सबैलाई स्वागत छ। आजको टपिक सूचना सञ्चार प्रविधि इन्फर्मेशन्स एन्ड कम्युनिकेसन टेक्नोलोजी। सूचना सञ्चार प्रविधि इन्फर्मेशन्स एन्ड कम्युनिकेसन टेक्नोलोजी। Information and communication is the power. The power. सूचना सूचना भनेको के हो, सञ्चार भनेको के हो, सूचना प्रविधि के हो। सूचना अध्ययन, अनुसन्धान, खोज, समाचार आदिबाट प्राप्त ज्ञान हो। सूचना के हो भन्दाखेरि अध्ययन, अनुसन्धान, खोज, समाचार आदिबाट प्राप्त ज्ञान हो। तथ्य, तथ्याङ्क, विवरण आदि सूचना हो। सञ्चार कम्युनिकेसन विचारको प्रभावकारी अभिव्यक्ति, सूचना प्रेषित गर्ने प्रक्रिया, प्रसारण गर्नु अथवा बताउनु, जानकारी दिनु, मैसेज डिस्पेच प्रविधि टेक्नोलोजी, ज्ञानको व्यवहारिक प्रयोग, एप्लाइड साइंस, practical applications of knowledge, task using technology process भनेको सञ्चार हो। सूचनालाई प्रसारण गर्ने, प्रेषित गर्ने प्रक्रिया, जानकारी दिने, ज्ञानको व्यवहारिक प्रयोग हुने आदि भनेको सञ्चार हो, कम्युनिकेसन हो। सूचना प्रविधि इन्फर्मेसन टेक्नोलोजी कम्प्युटरको प्रयोग मार्फत तथ्याङ्क तथा सूचना भण्डारण तथा पुनः प्राप्ति। कंप्यूटर सिस्टम इंक्लूडिंग हार्डवेयर एंड सॉफ्टवेयर, कंप्यूटर एंड कंप्यूटर नेटवर्क सबसेट ऑफ आईसीटी। कंप्यूटर को प्रयोग मार्फत तथ्याङ्क तथा सूचना भण्डारण तथा पुनः प्राप्ति नै सूचना प्रविधि हो। सूचना सञ्चार प्रविधि इन्फर्मेशन्स एन्ड कम्युनिकेसन टेक्नोलोजीमा सूचना सञ्चार प्रविधि सञ्चारका साधन, सञ्चार प्रक्रिया र प्रविधिको संयोजित रूप नै सूचना तथा सञ्चार प्रविधि हो। सूचना तथा सञ्चार प्रविधि भनेको के हो भन्दाखेरि सञ्चारका साधन, सञ्चारका प्रक्रिया र प्रविधिको संयोजित रूप नै सूचना तथा सञ्चार प्रविधि हो। सूचना प्रविधि आईटी को विस्तारित रूप हो। सूचना को विस्तारित रूप नै आईसीटी हो, जसले कम्प्युटर वा कम्प्युटर जन्य प्रविधिबाट सञ्चालन हुने इन्टरनेट, वायरलेस नेटवर्क, सेलफोन, सफ्टवेयर, हार्डवेयर, सामाजिक सञ्जाल, आम सञ्चार, भिडियो कन्फरेन्स लगायतको क्षेत्रलाई बुझाउँछ। यसले यस्तो उत्पादन जसले विद्युतीय सूचनाहरूको भण्डारण, प्रसारण, रूपान्तरण, प्राप्ति, विवरण, डुप्लिकेशन्स, प्रोसेसिङ आदिलाई समेटेछ। It is the mother of IT that deals with software and the telecommunications aspect. सञ्चारका साधन, सञ्चार प्रक्रिया र प्रविधिको संयोजित रूप सूचना सञ्चार प्रविधि हो। सञ्चारका साधन, सञ्चार प्रक्रिया र प्रविधिको संयोजित रूप नै सूचना सञ्चार प्रविधि हो। आधुनिक रूपको प्रविधि 60 को दशकबाट विकास भएको पाइन्छ। आधुनिक रूपको जुन प्रविधि छ यो 60 को दशकबाट विकास भएको पाइन्छ। सूचना सञ्चार प्रविधिको विकासको चरण हेर्ने हो भने सन् 1960 देखि 1990 को चरण छ। परम्परागत पूर्वाधारहरू सञ्चालनमा रहेका कम्प्युटर प्रविधिको सुरुवातको चरण भएको सानातिना लेखा तथा तथ्याङ्कीय कार्यहरू मात्र सम्पादन गर्ने, सामाजिक निकायहरूमा एकीकृत तथ्याङ्कको सङ्कलन, प्रशोधन र भण्डारण गरी बहु निकायको प्रयोग गर्ने प्रविधिको विकास भइ नसकेको यो सन् 1960 देखि 1990 को चरणमा हो भने 1990 देखि 2000 को चरणमा इन्टरनेट प्रविधिको विकास भयो, डब्ल्युडब्ल्यू को विकास भयो, सहकारी, सरकारी तथा निजी दुवै क्षेत्रका कार्यालयहरू तथा निजी क्षेत्रमा समेत यसको प्रयोगमा व्यापकता
आयो। त्यसपछि सन् 2000 पछिको चरण हेर्ने हो भने सूचना सञ्चार प्रविधिको विकासको चरणमा हेर्ने हो भने 2000 पछिको चरण भनेको आधुनिक युग, आधुनिक चरण भनौँ। एजमा इन्फर्मेसन एन्ड कम्युनिकेसन्स, पेपरलेस गभर्नेन्स, ई गभर्नेन्सको अवधारणा लायो। सामाजिक सञ्जालहरूको विकास भयो एकदम बढी, एकदम विस्तृत रूपमा। सफ्टवेयर एप्लिकेसनहरूको विकास भयो। वेबसाइट वेब पेजहरूको सञ्चालन, 4G सेवा सुरु भयो। नेटवर्क गभर्नेन्सको अवधारणा आयो। सूचना सञ्चार विकासको 2000 पछिको चरण हो, जसमा सामाजिक सञ्जालहरू, सफ्टवेयर एप्लिकेसन्सहरू, वेबसाइटहरू, वेब पेजहरू, नेटवर्क गभर्नेन्सको अवधारणा, पेपरलेस गभर्नेन्स, ई गभर्नेन्सको कुराहरू, एज अफ इन्फर्मेसन्स एन्ड कम्युनिकेसन्सको कुराहरू विकसित भए। अब विकासमा सूचना सञ्चार प्रविधि, विकासमा सूचना सञ्चार प्रविधि आर्थिक विकासमा यसको के भूमिका छ? विकासमा सूचना सञ्चार प्रविधिको के भूमिका छ भने पहिले कुरा आर्थिक विकासमा के भूमिका यसले खेलेको छ? कृषि, पर्यटन, वाणिज्य आदि क्षेत्रमा ज्ञानमा आधारित अर्थतन्त्र प्रवर्धन गर्ने यसको प्रयोग भइरहेको छ। आर्थिक पारदर्शिता, वित्तीय सुशासन र उत्तरदायित्वको माध्यमद्वारा संस्थागत सुशासन कायम गर्ने। बजेट तर्जुमा, अख्तियारी प्रदान, लेखा पालन तथा परीक्षणमा सहयोग गर्ने सूचना प्रविधिको प्रयोग भएको छ। आर्थिक स्रोतको समानुपाती वितरण गरी सामाजिक न्याय कायम गर्नको लागि पनि सूचना सञ्चार प्रविधिको प्रयोग भएको छ। यसले आर्थिक विकासमा यसरी भूमिका खेलेको छ। भौतिक पूर्वाधार विकासमा यसको भूमिका, सडक, विद्युत यातायात, रेलमार्ग, हवाई यातायात आदिको विकास र विस्तार गर्ने यसको प्रयोग भइरहेको छ। भौगोलिक विकटताका कारण विकास हुने कठिनाइलाई सहायता प्रदान गर्ने, समय र लागतलाई घटाई गुणस्तर र परिमाणलाई बढाउने, समय र लागतलाई घटाई गुणस्तर र परिमाणलाई बढाउने सूचना सञ्चार प्रविधिको भूमिका छ। त्यसै गरी राजनीतिक विकासमा यसको विकासमा भूमिका के छ? नागरिकको राजनीतिक चेतना वृद्धि गर्ने, महत्त्वपूर्ण मुद्दामा जनताको अभिमत लिने, महत्त्वपूर्ण मुद्दा छ त्यसमा जनताको अभिमत के छ त्यो लिनको लागि यसको प्रयोग भइरहेको छ। सरकारी नीतिहरूको तर्जुमा, कार्यान्वयन, विश्लेषण, अनुगमन र मूल्याङ्कनमा सहयोग गर्ने। ई भोटिङ, पब्लिक पोल, पब्लिक डिबेटमा पनि यो राजनीतिक ई भोटिङ, पब्लिक पोल, पब्लिक डिबेटमा पनि यसको प्रयोग भइरहेको छ, यसले भूमिका गरिराखेको छ। सोही भएर यसले राजनीतिक विकासमा पनि भूमिका खेलेको छ। प्रशासनिक विकासमा भूमिका, सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने, ई गभर्नेन्सको अवधारणा कार्यान्वयन गर्ने। ओपन गभर्नेन्स, डिजिटल गभर्नेन्स, नेटवर्क गभर्नेन्स, अनलाइन गभर्नेन्स जस्ता शासकीय प्रबन्धन गर्ने। पारदर्शिता, उत्तरदायित्व, जवाबदेहिता वृद्धि गर्ने पनि यसको प्रयोग भइराखेको छ। सोही भएर यसको प्रशासनिक विकासमा पनि भूमिका छ। सामाजिक सांस्कृतिक विकासमा भूमिका पनि खेलेको छ। सोसल नेटवर्किङबाट समाजका सदस्यहरू बीच अन्तर्क्रिया बढाउने, सरकारी, निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, गैर सरकारी संस्थालाई विकासको साझेदार बनाउने, सामाजिक पूर्वाधारहरू जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइका क्षेत्रहरूको विकास गर्नेमा, सांस्कृतिक चाडपर्व, धर्म, रीतिरिवाज, प्रथा, परम्पराको जगेर्ना, सुधार तथा प्रसार गर्ने, सामाजिक एकता, सद्भाव, सदाचारिता र नैतिकता कायम गर्ने सूचना सञ्चार प्रविधिको भूमिका छ। शैक्षिक विकासमा पनि सूचना सञ्चार प्रविधिको भूमिका निकै नै राम्रो छ। अनलाइन शिक्षाको माध्यमबाट ज्ञान, प्रविधि, सिप र दक्षताको प्राप्ति, हस्तान्तरण र सदुपयोगमा सहयोग पुर्याउने, सबै वर्ग र क्षेत्रमा शिक्षाको पहुँच पुर्याउने। अनलाइन अब यही कोरोनाकै कालमा अनलाइन शिक्षाको माध्यमबाट स्कुलहरू, कलेजहरू चलेकै हुन्। सबै वर्ग र क्षेत्रमा शिक्षाको पहुँच पुर्याउने, प्राविधिक तथा गुणस्तरीय शिक्षा प्राप्त गरी प्रतिस्पर्धात्मक क्षमता बढाउने। त्यसैले यसको शैक्षिक विकासमा पनि भूमिका छ। यो यसको भूमिकाहरू, राजनीतिक भूमिका छन्, आर्थिक विकासमा सूचना प्रविधिको भूमिका छ, भौतिक पूर्वाधारमा छ, राजनीतिक विकासमा पनि भूमिका छ, प्रशासनिक विकासमा पनि सूचना सञ्चार प्रविधिको भूमिका छ, सामाजिक सांस्कृतिक विकासमा पनि भूमिका छ,
शैक्षिक विकासमा पनि भूमिका छ। त्यसैले विकासमा सूचना सञ्चार प्रविधिको निकै नै राम्रो विकास छ सबै क्षेत्रको विकासमा। शैक्षिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, प्रशासनिक सबै क्षेत्रमा सूचना सञ्चार प्रविधिको भूमिका राम्रो नै छ। विकासमा सूचना सञ्चार प्रविधिको भूमिका हेर्ने हो भने समग्र रूपमा हेर्ने हो भने विकासमा समग्र प्रक्रियामा तथ्याङ्कहरूको प्रयोग गरी नतिजामूलक विकास गर्ने, भौगोलिक विकृततालाई न्यूनीकरण गर्ने, सरकार र नागरिक बीच सम्बन्ध बढाउने, समय, श्रम र लागत घटाई परिमाण र गुणस्तरीयता वृद्धि गर्ने, प्रविधि हस्तान्तरण टेक्नोलोजी ट्रान्सफर गर्ने, अन्तर्राष्ट्रिय जगतमा जगतमा भएका विकासका नवीनतम अभ्यास नीति प्रविधि आविष्कारको अवलम्बन गर्ने, सन्तुलित र समावेशी विकासको अवधारणा कार्यान्वयन गर्ने, औद्योगिक सहकारीकरणलाई तीव्रता दिने, सामाजिक सेवा प्रभावलाई छिटो छरितो मितमयी पारदर्शी समानुपातिक सरल बनाउने। यो विकासमा सूचना प्रविधिको भूमिका यस्तो छ। विकासमा सूचना प्रविधिको भूमिका अझै हेर्नु भने योजनाबद्ध विकासको प्रयासलाई सफल तुल्याउने, तोकिएको समय र गुणस्तरमा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने, विश्वव्यापीकरण स्थानीयकरणका मूल्य मान्यताहरूको सफल कार्यान्वयन गर्ने, तीव्र आर्थिक वृद्धि र आर्थिक विकासका लक्ष्यहरू हासिल गर्ने, विद्युतीय शासनको अवधारणा कार्यान्वयन गर्ने, सबै वर्ग क्षेत्र लिङ्गलाई विकासको मूलधारामा ल्याई विकासका समग्र प्रक्रियामा जनसहभागिता वृद्धि गर्ने, कार्यान्वयन गर्ने, ग्लोबल गभर्नेन्स, मल्टिलेयर गभर्नेन्स, इन्क्लुसिभ गभर्नेन्सको अवधारणा कार्यान्वयन गर्ने, वातावरण र संरक्षणका नवीनतम प्रविधिहरूको प्रयोग गर्ने, गरिबी, असमानता, बेरोजगारी न्यूनीकरण गरी आर्थिक सन्तुलन कायम गर्ने, गरिबी, असमानता, बेरोजगारी न्यूनीकरण गरी आर्थिक सन्तुलन कायम गर्ने, यी सबै कुराहरूमा विकासमा सूचना प्रविधिको निकै नै राम्रो भूमिका रहेको छ। अब आउँछ विकासमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व, आवश्यकता, सबल पक्ष। विकासमा सूचना तथा प्रविधिको महत्त्व के छ, आवश्यकता के छ, सबल पक्ष के छ। विश्वव्यापीकरणबाट पर्ने प्रभावलाई सम्बोधन गर्ने, सेवा प्रभाव गर्दा सेवाग्राहीले न्यूनतम समय, श्रम र साधन खर्च गरेर महत्तम प्रतिफल प्राप्त गर्ने, सङ्गठनको उत्पादन र उत्पादकता वृद्धि मितव्ययी, छिटो, प्रभावकारी एवं विश्वसनीय तौरले लक्ष्य उद्देश्यमा पुग्न सक्ने, विकासमा विभिन्न साझेदारहरू बीच समन्वय गर्ने, सहज सम्बन्ध स्थापित गर्ने सहयोग गर्दछ, उपभोक्ता छनौटमा अवसर वृद्धि गर्दछ, विकासमा समानुपातिक विकासको लागि सूचना प्रदान गरी सन्तुलित, समावेशी र दिगो विकासको लागि आदान प्रदान गर्छ। यसको महत्त्व, आवश्यकता छ। विद्युतीय सरकारका विभिन्न क्षेत्र यसको प्रयोग बिना सफल हुँदैन, त्यसैले यसको आवश्यकता छ। रोजगारीको प्रमुख क्षेत्रका रूपमा स्वदेशी तथा विदेशमा रोजगारीको सम्भावना देखाउने, मानवीय अधिकारको संरक्षण र प्रवर्धन गर्ने महत्त्व हो, सबल पक्ष हो, आवश्यकता छ। सरकारको प्रभावकारितामा वृद्धि ल्याउने यसको आवश्यकता छ। प्रविधिको विकास र विस्तार गरी मुलुकलाई ई गभर्नेन्स तरफ डोर्याउने यसको आवश्यकता हो। विकासमा यसको आवश्यकता, सूचना तथा सञ्चार प्रविधिको आवश्यकता छ। यी यसको आवश्यकता, महत्त्व र सबल पक्षहरू। सूचना तथा सञ्चार प्रविधिको नकारात्मक भूमिका के छ? नकारात्मक भूमिका यसले के खेलेको छ? गोपनीयता भङ्ग हुन सक्ने, जसका कारण शान्ति, सुरक्षा, व्यावसायिक सुरक्षामा नकारात्मक असर हुने गर्छ। यो यसको नकारात्मक पक्ष हो। खुल्लापनले सामाजिक सहिष्णुता र सौहार्दता कम गर्न सक्छ। खुल्लापनले सामाजिक सहिष्णुता र सौहार्दता कम गर्न सक्छ। सूचनाको आधिकारिकतामा प्रश्न उठ्न सक्छ, जस्तै पुरस्कार उपहार पायो, बधाई छ भने झुटो सूचना प्राप्ति गर्ने आदि कुराहरू छन्। सामाजिक अपराध बढ्न सक्छ, जस्ता अश्लील साइटहरू, यो सबै त हो सामाजिक अपराध हुन्। अत्यधिक निर्भरताले प्रविधिमा सामान्य गडबड भएमा काम रोक्ने, अत्यधिक प्रविधिमा धेरै निर्भरता भइसकेपछि अलिकति गडबड भयो भने काम रोक्न सक्ने हुन्छ। पारिवारिक विखण्डन ल्याउन सक्ने, जस्तै घर झगडा, घर छाने, परपुचुके, दोहोरो विवाह, अवैध सम्बन्धहरू यो सामाजिक सञ्जालहरूले हुने गर्छन्, जसले पारिवारिक विखण्डन ल्याउन सक्ने गर्छ। सृजनशीलता र अन्वेषणमा नकारात्मक प्रभाव पार्न सक्छ। साइबर क्राइमहरू बढेर जाने गर्छन्, आतङ्कवादका घटनाहरू बढेर जाने गर्छन् आदि कुराहरू प्रविधि, सूचना तथा प्रविधिको नकारात्मक भूमिका हुन्छ, नकारात्मक पक्षहरू। अब नेपालमा सूचना सञ्चार प्रविधिको विकासका लागि गरिएका व्यवस्थाहरू के छन्?
के व्यवस्थाहरू नेपालमा गरिएका छन् सूचना तथा सञ्चार प्रविधिको विकासका लागि। संवैधानिक व्यवस्था प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता छ। प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रता छ। मौलिक हकमा सञ्चारको हक धारा 19 छ। सूचनाको हक सम्बन्धी ऐन धारा 27। राष्ट्रिय विकासमा सूचना प्रविधिको विकास गर्ने राज्यका नीति धारा 51। संघ प्रदेश तथा स्थानीयताको एकल तथा साझा अधिकार सूचीमा सञ्चार प्रविधिको विकास गर्ने भनेर उल्लेख गरिएको छ। अब कानुनी तथा नीतिगत व्यवस्था हेर्ने हो भने दूरसञ्चार ऐन 2053 नियमावली 2054 छ। विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 र नियमावली 2064 को व्यवस्था गरिएको छ। सुशासन व्यवस्थापन तथा सञ्चार ऐन 2064 र नियमावली 2065 छ। राष्ट्रिय प्रसारण ऐन 2049 र नियमावली 2052 छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072 छ। राष्ट्रिय ब्रोडब्यान्ड नीति 2071 छ। डिजिटल नेपाल फ्रेमवर्क 2076 छ। राष्ट्रिय साइबर सुरक्षा नीति 2073 छ। नागरिक एप सञ्चालनमा छ। सूचना हक सम्बन्धी ऐन 2053 नियमावली 2054 छ। यो कानुनी तथा नीतिगत व्यवस्था हुन् भने संस्थागत व्यवस्था हेर्ने हो भने सूचना तथा सञ्चार मन्त्रालय छ, सूचना विभाग छ, सूचना आयोग छ, राष्ट्रिय योजना आयोग छ। यो यसको संस्थागत व्यवस्था हो। सूचना तथा सञ्चार प्रविधिमा देखिएका समस्याहरू के हुन्? आम सञ्चार माध्यम पूर्ण रूपमा मर्यादित, जिम्मेवार, जवाबदेही र उत्तरदायित्व र विश्वसनीय हुन नसक्नु समस्या हो। दूरसञ्चार सेवामा सबै नागरिकको पहुँच पुग्न नसक्नु यो पनि समस्या हो। सूचना प्रविधिको विकास र साइबर सुरक्षाको लागि पर्याप्त संरचनागत व्यवस्थाको कमी हुनु एउटा समस्या हो। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको न्यून उपयोग हुनु समस्या हो। हुलाक सेवालाई विविधीकरण गर्न नसक्नु समस्या हो। नेपाललाई 5 अर्बिटल स्टलको समयमै उपयोग गर्न नसक्नु पनि समस्या हो। सुरक्षण मुद्रणको पर्याप्त पूर्वाधार विकास नहुनु, सूचना प्रविधि उद्योग व्यवस्थित नहुनु, अपेक्षित रोजगारी सृजना नहुनु, चलचित्र क्षेत्रलाई उद्योगको रूपमा विकास गर्न नसक्नु, चलचित्र क्षेत्रलाई उद्योगको विकासको रूपमा विकास गर्न नसक्नु यो पनि समस्या हो। यो सूचना तथा सञ्चार प्रविधिमा देखिएका यी विभिन्न समस्याहरू। सूचना तथा सञ्चार प्रविधिमा देखिएका चुनौतीहरू के के? कहिले क्वेसन आउँछ सूचना तथा सञ्चार प्रविधिमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस्। आम सञ्चारका माध्यममा प्रसारित समाचार मर्यादित र विश्वसनीय बनाउनु चुनौती छ। भ्रामक समाचारको नियन्त्रण गर्नु पनि एउटा चुनौती हो। सामाजिक सञ्जालको वृद्धिसँगै यसमा बढ्दै गएको दुरुपयोग नियन्त्रण गर्नु, सूचना प्रविधिमा आधारित उद्योगलाई प्रतिस्पर्धी बनाई सम्वर्धन गर्नु पनि चुनौती हो। परम्परागत हुलाक सेवालाई विविधीकरण गर्नु, अनुशासन र विकासमा लगानी वृद्धि गर्नु, अनुसन्धान र विकासमा लगानी वृद्धि गर्नु यो पनि एउटा चुनौती हो। परम्परागत हुलाक सेवालाई विविधीकरण गर्नु एउटा चुनौती हो। यो सूचना तथा सञ्चार प्रविधिमा देखिएका चुनौतीहरू हुन्। अर्को चुनौती भनेको सुरक्षण मुद्रणमा रहेको परनिर्भरता हटाउनु यो चुनौती हो। सेवा प्रवाहको लागि छरिएको बस्ती हुनु यो चुनौती हो। दूरसञ्चारको पूर्वाधारमा सहप्रयोगको अवस्था सिर्जना गर्नु चुनौती हो। चलचित्र क्षेत्रलाई प्रतिस्पर्धी बनाई उद्योगको रूपमा विकास गर्नु यो पनि एउटा चुनौती हो। आदि यो सबै चुनौतीहरू सूचना तथा सञ्चार प्रविधिमा देखिएका चुनौतीहरू। अब सूचना तथा सञ्चार प्रविधिको विकासका लागि के सुझावहरू MIS अथवा IT को महत्व र आवश्यकता बारेमा सम्बन्धित पक्षलाई जानकारी गराउने, आलेख व्यवस्थापन, तथ्याङ्क सङ्कलन, प्रशोधन तथा उपयोग जस्ता क्रियाकलापमा आधुनिक विधि प्रविधिको प्रयोग गर्ने, सूचनाको आदान प्रदान र सूचनाको सङ्कलन र प्रशोधनलाई सहज बनाउने, सङ्गठनहरूलाई कार्यमूलक, प्रभावकारी र छरितो बनाउने, विज्ञान र प्रविधिमा हुने परिवर्तनसँगै मानवीय, आर्थिक, सामाजिक, व्यापारिक क्षेत्रको उद्देश्यमा समयानुकूलन परिवर्तन गर्ने, आधुनिक व्यवस्थापनलाई कम्प्युटर बेस्ड इन्फर्मेसन सिस्टममा रूपान्तरण गर्ने,
ज्ञान सिप तालिम अभिमुखीकरण गर्ने। एमआइटिआइटीको समय अनुकूलन आर्थिक सामाजिक प्राविधिक र मानवीय दृष्टिकोणबाट सम्भार व्यवहार र उपयुक्तताको स्थापना गर्ने। नीति निर्माण निर्णय प्रक्रिया सेवा प्रभाव एचआरडी सूचना तथा ह्युमन रिसोर्स डेभलपमेन्ट सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने। सूचना तथा सञ्चार प्रविधिमा निजी लगानी प्रवर्धन गर्ने। सूचना विभाग र वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयलाई एउटै छातामा राख्ने। सूचना विभाग र वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयलाई एउटै छातामा राख्ने। सरकारी स्तरमा विद्युतीय सूचना अभिलेख सम्बन्धी स्पष्ट नीतिगत व्यवस्था गर्ने। प्रविधिको दुरुपयोग कम गर्ने नियमनको संरचनागत तथा नीतिगत व्यवस्था मिलाउने। विद्युतीय सूचना अभिवृद्धिका लागि कागज रहित प्रशासनलाई प्रोत्साहन गर्ने। पेपरलेसलाई प्रोत्साहन गर्ने। हस्, धन्यवाद। अर्को पटक अर्को विषय लिएर उपस्थित हुनेछौँ। आजलाई यति। सम्पूर्णमा धन्यवाद।